डन मात्र होइन मलाई ग्याङस्टर बनाउनु पर्यो सरकार। ए तिमीलाई ग्याङस्टर बन्ने मन भए म नेपालमा मेरो केटोलाई भनिदिन्छु। नेपाल आमाको दुध आउने लाम्रो चुस्ने दुध आउन छोडेपछि अमेरिकी बाबुको घुँडो चुस्ने लास्ट सेवकलाई मात्रै भनेको हो। मुनि तपाईलाई लाग्ला म जसरी बाहिर हाँस्छु त्यही भित्र छ भन्ने त्यस्तो होइन। ढुक्क हुनुहोस् भने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। अब तपाईँ एउटा कुरो आज ढुक्कसँग बताइदिनुहोस्, मेरो सबभन्दा मन नपर्ने बानी मुनि तपाईँ नडराइकन भन्नुभयो हुन्छ, अब कारबाही हुने सम्भावना छैन। क्यारिकेचरका मास्टरपिस मनोज गजुरेल। जीवन कथाका कुरा गर्नुपर्दा जीवन हुने सबै चीजसँग जीवन कथा हुन्छ। त्यसमा पनि मानिसको जीवन त झन् कथा नै कथाले भरिएको हुन्छ। जसरी हरेक मानिसको औँठा छाप मिल्दैन, अनुहार मिल्दैन, त्यसरी नै हरेक व्यक्तिको जीवनको भोगाई र अनुभूति पनि मिल्दैन। जीवनमा भोगाईका कुरा गर्नुपर्दा हरेक व्यक्तिलाई लाग्छ कि आफूले भोगेर आएको दुःख नै सबैभन्दा ठूलो दुःख हो। कसैलाई सामान्य दुःख पनि पहाड लाग्न सक्छ, तर कसै कसैले कल्पना गर्न नसकिने दुःखका सागर पनि हाँसी हाँसी तरिदिन्छन्। अर्कोतिर केही मानिसहरू सामान्य सुख भोग गर्न पाउँदा पनि अब जिन्दगी यसरी नै चल्ने रहेछ भनेर मातिन्छन्। कोही भने संसारका सबै सुख भोग गरिरहँदा पनि सामान्य मानिसको जस्तो जीवनशैली अपनाइरहेका हुन्छन्। खासमा प्रकृतिले हरेक मानिसलाई उसको भोग गर्न सक्ने क्षमता बराबरको मात्रै दुःख र सुख दिन्छ। हामी सधैँ कुरा उठाइरहेका हुन्छौँ नवरसको। जब कलाकारिता र साहित्यको कुरा आउँछ त्यसमा स्वतः नवरसको कुरा आउँछ। प्रत्येक मानिसको जीवन श्रृंगार, करुण, वीर, हास्य, भयानक, रौद्र, विभत्स, अद्भुत र शान्त गरी जम्मा 9 रस भित्रै समेटिएको हुन्छ। यी सबै रसहरू प्रकृतिको गतिविधिसँग समानान्तर हुन्छन्। प्रकृतिका ठ्याक्कै यस्तै रूप हुन्छन्। मानिसले आफूभित्र भएका ती 9 रसहरू मध्ये कुन रस समाज र समुदायलाई बाँड्न चाहन्छ त्यसले स्वयं उसको जीवन, समाज र सिङ्गो देशलाई नै प्रभावित पार्छ। यस्तै आफूभित्र भएका 9 रसहरू मध्ये हास्य रस समाज र सिङ्गो देशलाई बाँडेर अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति कमाइसकेका मनोज गजुरेलको बारेमा सामग्री बनाउन हामीलाई हाम्रा नियमित दर्शकहरूको आग्रह छ। त्यसैले पनि हामीले यो सामग्री तयार पारेका छौँ। कृपया यो भिडियो हेरिसकेपछि केही न केही कमेन्ट चाहिँ अनिवार्य गरिदिनुहोला। मनोज गजुरेलले गरेका नक्कलहरू मध्ये तपाईहरूलाई सबैभन्दा मन पर्ने कुन हो त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिक्षा होइन, यो नेपाली जनताको दुःख, पीडा, आक्रोश, रिस र तपाईँहरूबाट अपेक्षा पूरा नभएको यो दुःखको पोको। मनोज गजुरेलको जन्म विक्रमसम्म 2030 साल वैशाख 29 गते शुक्रबार भएको हो। उनी कञ्चनजङ्घाको काखमा अवस्थित ताप्लेजुङ जिल्लाको मामाङ्खे गाविस वडा नम्बर 4 अङ्गेरीपाखा भण्डारी बारीमा जन्मिएका हुन्। उक्त ठाउँ अहिले राज्य पुनः संरचना भए पश्चात भने श्रीजङ्गा गाउँपालिका वडा नम्बर 6 मा पर्छ। उनको न्वारानको नाम मायानाथ गजुरेल हो। उनका बुबाको नाम भवानी प्रसाद गजुरेल र आमाको नाम इन्द्रमाया गजुरेल हो। उनी उनका बुबा आमाका 7 जना सन्तानहरू मध्ये सबैभन्दा कान्छा सन्तान हुन्। उनी भन्दा माथि 4 जना दिदीहरू पार्वता, चन्द्रकला, लीला र उमा, 2 जना दाजुहरू केशव र धीरेन्द्र छन्। मनोज गजुरेलको बच्चा बेलाको कथा अरू बालबालिकाहरूको भन्दा बिल्कुल फरक छ र कारुणिक छ। उनले आफ्ना बुबाको अनुहार देख्न पाएनन्। उनी 6 महिनाको हुँदा नै उनका बुबाले यो संसारबाट बिदा लिए। विक्रमसम्म 2030 सालको कुरा। न त त्यो बेला पहाडको त्यो क्षेत्रमा फोटो खिच्नुपर्छ भन्ने कुनै चिन्तन र आवश्यकता नै थियो, न त प्रविधि नै पुगेको थियो। उनले बुबाको अनुहार देख्न पाएनन्। बुबाको अनुहार कस्तो थियो उनलाई थाहा छैन। गरिबी र अभावको कथा आफ्नै छ। अघिल्लो पुस्ताको सङ्घर्षको कथा पनि आफ्नै छ। उनका बुबाले छोडेर जाँदा मनोज गजुरेलकी आमा मात्र 30 वर्षकी थिइन्। उनकी आमाको सङ्घर्षको कथा त झन् मुटु नै पगाल्ने छ। बुबा बितेपछि 7 जना बालबच्चा र घर व्यवहारको चाँजो पाँजोमा उनकी आमालाई साह्रै सकस भयो। मनोज गजुरेल 7 महिनाको हुँदा उनकी आमाले उनलाई खेबाङ लिएर गइन्।
बुबाको ससुराली आमाको माइती र उनको माउली खेबाङ हो। उनको बालापन माउलीहरूको संरक्षणमा बित्यो। उनको पढाइको सिलसिला त झन् अचम्मै लाग्दो छ। नेपालमा उनी जस्तो विद्यालय परिवर्तन गर्ने विद्यार्थी सायदै होलान्। उनले शिशु कक्षा खेबाङको गणेश माध्यमिक विद्यालयमा पढे, अर्थात् उनको विद्यालयको सुरुवात त्यहाँबाट भयो। उनी 7 वर्षको हुँदा उनको परिवार खेबाङबाट बसाई सरेर झापाको धरमपुर आयो। मनोज गजुरेलले कक्षा 1 डुडामारी झापाको भगवती प्राविमा पढे, कक्षा 2 दमक झापाको विद्योदय प्राविमा पढे। त्यस्तै गरी कक्षा 3 फागदेव मावि डुडामारी, कक्षा 4 राष्ट्रिय रमणीय मावि दुधे झापा, कक्षा 5 लक्ष्मी नारायण मावि धरमपुर झापा, कक्षा 6 डीबी मेमोरियल बोर्डिङ स्कुल केरखा झापा, कक्षा 7 पञ्चायत निमावि पथरी मोरङ, कक्षा 8 हिमालय माध्यमिक विद्यालय दमक झापा, कक्षा 9 र 10 पद्मोदय हाई स्कुल काठमाडौँमा पढे। त्यसपछि रत्नराज्य लक्ष्मी क्याम्पसबाट पत्रकारिता विषयमा स्नातकसम्म अध्ययन गरे। यसरी उनले जम्मा 11 वटा शैक्षिक संस्था परिवर्तन गरेर आफ्नो औपचारिक अध्ययनलाई विराम लगाए। यसो हुनुमा निम्न वर्गीय परिवारको आर्थिक र विभिन्न सङ्घर्षका पाटाहरू छन्। उनी कहिले मामासँग बसेर पढ्नुपर्ने, कहिले फुपूसँग बसेर पढ्नुपर्ने, कहिले काकासँग त कहिले दाजुहरूसँग बसेर पढ्नुपर्ने यो बाध्यता थियो। यी यावत समस्याहरूका कारण पनि उनले यति धेरै विद्यालयहरू परिवर्तन गर्नु परेको थियो। उनले एसएलसी दोस्रो श्रेणीमा पास गरेका हुन्। उनकी आमाले एउटा अन्तर्वार्तामा भनेकी छिन्, मनोज गजुरेललाई सानो छँदा स्कुल जाने बेलामा 4 आना पैसा दिएर पठाउनु पर्थ्यो, तर घरमा पनि हुँदैन थियो। खाने लाउने नै अभाव थियो। कहाँबाट ल्याएर दिनु? दिनै पछि 4 आना। एक दिनको कुरा मनोजले मानेनन्। आमाले केही नलागेपछि नाकमा लगाइराखेको फुली निकालेर दिन् र भनिन्, आजबाट चाहिँ मसँग पैसा नमाग है, मसँग भएको यति नै हो। मनोज सानै थिए। उनले त्यो फुली राम्ररी हेरेर भने, यो फुली तिमी आफै राख आमा, मलाई 3 केजी चामल देऊ। 3 केजी चामल दिनलाई पनि अवस्था खासै सजिलो थिएन घरमा। आमाले छैन भनिन्। उनले जिद्दी गरे। आमाले चामल राख्ने ठाउँ देखाउँदै भनिन्, त्यही छ लैजा। उनी गएर त्यहाँ हेरे, सायद 3 केजी चामल थिएन। उनले 1 केजी लान्छु भने आमाले लैजा भनिन्। घर छेउमै चामल बेच्ने ठाउँ थियो, त्यहाँ लगेर 1 केजी चामल बेच्न खोजे। किन्ने मान्छेले भनिन्, आमालाई मागेर ल्याएको हो भने मात्रै किन्छु, चोरेर ल्याएको हो भने किन्दिन। उनले आमालाई मागेर ल्याएको हुँ भने त्यो बेला 6 रुपैयाँ केजी चामल बिक्री हुन्थ्यो। त्यहाँबाट 6 रुपैयाँ लगेर बजारमा गएर सबै पैसा साटेर 4 आना बनाए। एउटा 4 आनाको ढक्की आफूले राखेर बाँकी 23 वटा 4 आनाका ढक्की आमालाई राख्न दिँदै भने, यो राख आमा, अबदेखि मैले 4 आना मागेका बेला छैन नभन्नु। उनकी आमा त्यो बेलाको अवस्थामा पुग्छिन् र भावुक हुन्छन्। मनोज गजुरेललाई कलाकारिता कसरी सुरु भयो त थाहा छैन, तर उनले जान्दा उनी मान्छे हँसाइरहेका थिए। हास्य कलाकारिता उनको जन्मसिद्ध कला हो भने पनि हुन्छ। उनकी आमा भन्छन्, यो सानैदेखि रेला ठट्टा गर्थ्यो, कुनै पनि कुरामा गम्भीर नै नहुने। उनी यत्तिकै यही पाटोतिर लागे। कलाकारिताको क्षेत्रमा परिवारका कुनै पनि सदस्य नभएका उनलाई प्रकृतिकै चाहनाले कलाकार बनाएको हुनुपर्छ। उनले कक्षा 3 मा पढ्दा पहिलो पटक फागदेव प्रावि डुडामारीमा एउटा नाटकमा सानो भूमिकामा काम गरेका थिए। उक्त नाटकमा उनको जम्मा भूमिका एक पटक कहाँ बा भन्ने डायलग बोल्नुपर्ने थियो। उनले पहिलो पटक कमेडी गरेको चाहिँ कक्षा 8 मा पढ्दा झापा दमकको हिमालय माविमा पढ्दा हो। ओ सांसद भाइ, अस्ति भाइहरूले बोलाउँदा मेरो घाँटी दुखेको थिएन। वास्तवमा अस्ति उहाँहरूले सोधपुछलाई बोलाउँदा मेरो घाँटी होइन, मेरो तल्लो पेट दुखेको थियो। हजुरलाई अहिले पनि दुखिरह होला, हामी अर्को पटक सोधपुछ गरौँ कि हजुर? अर्को पटक किन सोध्ने भाइ, अहिले सोध्नुहोस्, फेरि अर्को पटक मेरो तल्लो भन्दा पनि तल्लो पेट दुख्न सक्छ। हिमालय माध्यमिक विद्यालयमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो। त्यहाँ विभिन्न क्षमता भएका विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउन पाउँथे। उनले उक्त कार्यक्रममा कुसुमे रुमालको एउटा गीतलाई प्यारोडी बनाएर गाएका थिए, रक्सी नभए जिन्दगानी मरेसरी छ भन्दै। उक्त प्यारोडी गीतले उनलाई प्रथम पुरस्कार दिलायो। उनलाई हौसला बढेर आयो, मैले गरेको हँसाउने कामले त पुरस्कार पनि पो पाउने रहेछ भन्ने कुराको पहिलो पटक महसुस भयो। त्यो एउटा निकै ठुलो ऊर्जाको स्रोत बन्यो। उनको विद्यालयको यात्रा त जारी नै थियो।
उनी कक्षा 8 सकेपछि काठमाडौँ गए। काठमाडौँको पद्मोदय हाई स्कुलमा त्यति बेला दमकको हिमावीमा जस्तो अतिरिक्त क्रियाकलाप नै हुँदैन थियो। तर अर्को कुरा के भने पद्मोदय हाई स्कुल नजिकै रहेका रत्न राज्यलक्ष्मी क्याम्पस, नेपाल ल क्याम्पस र विश्वभाषा क्याम्पस उनका लागि सहयोगी बने। 9-10 कक्षा पढ्दा ती क्याम्पसहरूमा पढ्ने केही अग्रज दाजुहरूसँग राजनीतिक क्रियाकलापका दौरानमा भेट भयो। उनी पद्मोदय हाई स्कुलमा पुगेपछि त्यहाँ माले निकट विद्यार्थी संगठन विस्तारका क्रममा अखिल नेपाल स्वतन्त्र विद्यार्थी संगठनको सदस्यता लिएर उक्त विद्यालयको प्रारम्भिक समितिको अध्यक्ष भएका थिए। त्यही कारण उनको परिचय आसपासका क्याम्पसहरूमा पनि बढेको थियो। यसले गर्दा ती क्याम्पसहरूमा हुने कार्यक्रमहरूमा उनले मञ्च पाउन थाले। मञ्चमा उनी सकेसम्म नयाँ नयाँ विषयहरू प्रस्तुत गर्ने कोसिस गर्थे। कक्षा 10 मा पढ्न थालेपछि भने उनले रेडियो नेपालको बाल कार्यक्रममा अवसर पाउन थाले। वासुदेव मुनालले सञ्चालन गर्ने उक्त कार्यक्रममा उनी कविता वाचन गर्थे, कहिले क्यारिकेचर गर्थे। उनी त्यो बेलादेखि नै युगान्तर साप्ताहिकमा यथार्थको धरातल नामक स्तम्भ पनि लेख्थे। मनोज गजुरेल माध्यमिक तहको विद्यार्थी हुँदादेखि नै विद्यार्थी राजनीतिमा पनि सक्रिय भइसकेका थिए। विक्रम सम्वत 2046 सालको आन्दोलनमा उनी बहुदलको पक्षमा आन्दोलन गर्नेहरूको हुलमा मिसिएर आन्दोलनमा समेत सक्रिय भएका थिए। एसएलसी दिएर मनोज गजुरेल केही समय फुर्सद भएका थिए। त्यो बेला उनले एउटा स्टोरमा सेल्सम्यानको रूपमा काम पनि गर्न थाले। रिक्सामा सामान जान्थ्यो, त्यो रिक्सासँगै दोकानमा सामान छोड्दै र पैसा उठाउँदै हिँड्थे। यसरी काम गरे बापत उनी मासिक 1200 रुपैयाँ तलब पाउँथे। मनोज गजुरेलले यसरी 7 महिनासम्म सेल्सम्यानको काम गरे। Prime Minister Oli says, if we do हात छौ, virus will fly, and if we do the corona will die. राजनीति, पत्रकारिता र कलाकारिता यी तीनवटै विषयलाई उनी पछ्याइरहेका थिए। उनी मैले यही विधामा आफ्नो सम्पूर्ण शक्ति खर्चिनुपर्छ भन्ने निष्कर्षमा पुगिसकेका थिएनन्। तर पनि उनी 50 को दशकको सुरुतिरै हास्य व्यङ्ग्यमा भने परिचित बनिसकेका थिए। उनी बिस्तारै रेडियोमा जोडिँदै गए। विक्रम सम्वत 2052 सालमा मानव अधिकार सम्बन्धी कार्यक्रम कुरा गर्यो कुरैको दुःख लिएर रेडियो नेपालमा आए। रेडियो नेपालको एफएम ब्यान्ड 100 मेगाहर्जबाट बेलुका प्रसारण हुने गुड नाइट कार्यक्रममा पनि उनी काम गर्न थाले। विक्रम सम्वत 2045 सालमा पहिलो पटक दमकमा टेलिभिजन देखेका उनले उक्त टेलिभिजनमा सहेन्सा चलचित्र हेरेका थिए। त्यति बेला गाउँ घरमा कसैकोमा पनि टिभी थिएन। उनी दमक हिमावीमा पढ्थे। दमकमा हप्ताको एक दिन चिया मजदुरहरूलाई टिभी देखाउने गरिन्थ्यो। उनी त्यो दिन जसरी पनि टिभी हेर्न जान थाले। उनी यसरी हप्तै पछि टिभी हेर्न जान थालेपछि अब यो बिग्रिने भयो भनेर उनकी आमाले दाजुसँग काठमाडौँ पठाइदिन्। हुन त उनले टिभी हेर्नुभन्दा पहिला चलचित्र हेरिसकेका थिए। त्योभन्दा अगाडि नै उनी काठमाडौँ गएको बेला लक्ष्मी घुम्ती सिनेमामा सीता और गीता चलचित्र हेरेका थिए। पद्मोदय हाई स्कुलमा पढ्दा 16-17 वर्षको उमेरमा टिभीको लागि पहिलो पटक क्यामेरा फेस गरेका थिए। नेपाल टेलिभिजनमा जीवनाथ धमलाले चलाउने बाल कार्यक्रमका लागि कविता वाचन गर्दा उनले क्यामेरा फेस गरेका थिए। नेपाल टेलिभिजनले चलाउने साङ्ग्रिला च्यानलमा विक्रम सम्वत 2053 सालमा रमाइलो साङ्ग्रिला कार्यक्रम सञ्चालन गरेर टेलिभिजन कार्यक्रम प्रस्तोताको रूपमा पनि आफूलाई उभ्याएका थिए। उक्त कार्यक्रममा उनी क्यारिकेचर गर्थे। सानी मसानी सानी मसानी पसानी घिचानी, होली वाइन खुवाउने र खाने, दिउँसो दिउँसो गाली गर्ने, राति स्वाट्ट दूतावास जाने। मनोज गजुरेललाई तपाईले पहिलो पल्ट कति कमाउनु भएको थियो भन्दा उनी भन्छन् ठ्याक्कै यति नै भनेर त थाहा छैन, तर सानो हुँदा कुसे औँसीमा गाउँमा कुस बाँडेर जम्मा भएको पैसाले आमालाई कपडा किनिदिएको थिए। उनले कमेडी गरेर पाएको पहिलो पारिश्रमिक भने श्रद्धा रेकर्डिङ स्टुडियोले दिएको थियो। उनी सम्झिन्छन् खाममा हालेर सम्मानपूर्वक 5000 रुपैयाँ दिनुभएको थियो। राजनीति गरेर नेता बन्ने सपना देखेका मनोज गजुरेल अहिले कलाकार बनेर नेताहरूको झाँको झारिरहेका छन्। मनोज गजुरेल हास्य कलाकार त हुन् नै, तर उनलाई हास्य कलाकारको उपमा दिइरहँदा के पनि बिर्सिनु हुँदैन भने उनी बौद्धिक हास्य कलाकार हुन्। उनको हास्य कलाकारितामा भद्दा मजाक समावेश हुँदैन। उनी भन्छन् म देश र आमाप्रति कहिल्यै पनि ठट्टा गर्दिन,
मान्छेका कमी कमजोरीप्रति म हाँस्दिन, हँसाउँदिन, खास गरी गरी खाने मेहनतीहरूप्रति। तर सत्ता र प्रवृत्तिको भने म सधैँ विपक्षी हुँ। मेरो हास्य कलाकारिताको बटम लाइन नै यही हो। उनको बुझाइ जो बढी संवेदनशील छ ऊबाट नै सिर्जना आउँछ। उनी भन्छन्, देश, आमा, मानवीयता र मानसिक संवेदना हाँसोका विषय होइनन्, धर्म पनि हास्य व्यङ्ग्यको विषय होइन। मनोज गजुरेललाई लाग्छ भैरव अर्याल नेपाली हास्य व्यङ्ग्यका ब्रान्ड हुन्। भैरव अर्यालका एकदमै स्तरीय हास्य व्यङ्ग्य निबन्ध तथा लेखहरूबाटै विकास भएर आएको नेपाली हास्य व्यङ्ग्यलाई गोपाल मैनाली, सन्तोष पन्त, महजोडी, वसुन्धरा भुसाल, राजाराम पौडेल, सामदे शेर्पा, नारायण त्रिपाठी हुँदै मनोज गजुरेलको पुस्तासम्म आइपुग्दा थुप्रै जनाले यो विधालाई अपनाएका छन्। उनको पुस्ता भन्दा पछि पनि चरण चरणमा हास्य कलाकारहरू आइरहेका छन्। हास्य कलाकारिता विधाभित्र पनि फरक फरक शैली र फरक फरक धारका कलाकारहरूको आफ्नो आफ्नै विशेषता र पहिचान छ। मनोज गजुरेल भने सामदे शेर्पाको शैलीबाट प्रभावित र प्रेरित छन्। मनोज गजुरेल नेपालमा क्यारिकेचरको दुनियाँका मास्टरपिस हुन्। नेपालमा आवाजको नक्कल गरेर हँसाउने कलाकारहरू त धेरै छन्, तर मनोज गजुरेल यस्ता मास्टरपिस हुन्। उनी जसको नक्कल गर्छन् उसको आवाजको मात्रै नक्कल गर्दैनन्, जिउडाल, हाउभाउ, रूपरङ, कपाल र दारी जुङ्गा समेतको नक्कल गरेर हुबहु सोही पात्रमा रूपान्तरण हुन सक्छन्। उनले दर्जनभन्दा धेरै कलाकार र राजनीतिज्ञहरूको नक्कल गरिसकेका छन्। उनले नक्कल गरेका व्यक्तिहरू केपी ओली, प्रचण्ड, पूर्व राजा ज्ञानेन्द्र शाह, शेरबहादुर देउबा, माधव कुमार नेपाल, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ, लालबाबु पण्डित, पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्की, विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अडानोम गेब्रियसस, फेरी लगाउने जोगी, बाबा रामदेव, अमिताभ बच्चन, कृष्ण बहादुर महरा आदिका बारेमा गरेका क्यारिकेचर अत्यन्तै चर्चित क्यारिकेचर हुन्। त्यसमा पनि उनले गरेको डोनाल्ड ट्रम्पको नक्कल त विश्व चर्चित नै भयो। डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्ने विश्वका उत्कृष्ट 18 जनाको नाम सार्वजनिक हुँदा मनोज गजुरेलको नाम पनि समावेश हुनु समस्त नेपाली हास्य कला जगतकै लागि गौरवको विषय पनि हो। नरेन्द्र मोदीको सवालमा त झन् केसम्म भएको छ भने भारतले नेपालमा नाकाबन्दी गरेको बेला गाईजात्राको कार्यक्रममा मनोज गजुरेलले नरेन्द्र मोदीको नक्कल गरेर क्षमा पूजा गरिरहेका थिए। सो कार्यक्रममा कलाकारहरूको समूह पशुपति मन्दिरको वरिपरि घुमिरहेको थियो। ठिक त्यो बेला दक्षिण भारतबाट पशुपतिको दर्शन गर्न केही पर्यटकहरू त्यही आइपुगेका रहेछन्। ती मध्ये एकजनाले मनोज गजुरेलको खुट्टा ढोग्न पुगे। खासमा उनी नरेन्द्र मोदी भनेर झुक्किएछन्। त्यहाँ भएका अरू भारतीयहरूले पनि नमस्कार अभिवादन गरे। त्यसपछि त्यहाँका मानिसहरूले त्यहाँको परिस्थिति र क्रियाकलापको बारेमा जानकारी गराएपछि उनीहरू त्यहाँबाट लज्जित भएर भड्किएका थिए। मनोज गजुरेलको भनाइ छ, एउटा स्रष्टा जब सत्ताप्रति सहानुभूति राख्न थाल्छ उसको सिर्जना मर्छ। उनी थप्छन्, तर कुनै पनि विषयमा व्यङ्ग्य गर्नु पूर्व त्यसको बारेमा राम्रो अध्ययन गर्नुपर्छ। त्यसले भविष्यमा के अर्थ राख्छ त्यसको अनुमान पनि गर्नुपर्छ। बौद्धिक हास्य कलाकारको छवि बनाएका मनोज गजुरेलले हास्य व्यङ्ग्य सम्बन्धी केही पुस्तकहरू पनि प्रकाशन गरेका छन्। ती हुन् लुखास्त, हनुमान, मगज र जोक शास्त्र। उनलाई यो बिन्दुमा उभिएर पछाडि फर्किएर हेर्दा के लाग्छ भनेर प्रश्न गर्दा उनी भन्छन्, म कुनै योजनाबद्ध हास्य कलाकारिता क्षेत्रमा आएर स्थापित भएको होइन। मलाई समयले जे गराउँदै लग्यो त्यही गर्दै आएको हुँ। यति धेरै क्यारिकेचर र यति धेरै हास्य कलाकारितामा काम गरिसकेका भए पनि उनले चलचित्रमा भने खासै धेरै काम गरेका छैनन्। पछिल्लो समय 100 चलचित्रमा अभिनय गरेका छन्। मनोज गजुरेल हास्य कलाकार त हुन् नै, तर उनी अध्यात्ममा पनि गहिरो जानकारी राख्छन्। उनी जन्मिएको ताप्लेजुङको मामाङ्खे गाउँ त उनले परिस्थितिको चक्रव्यूहको कारण 7 महिनाको उमेरमै छाडेका थिए। उनलाई आफ्ना पिताले पदचाप छोडेको र आफ्नो सालनाल गाडेको ठाउँमा पुग्न 40 वर्षभन्दा धेरै समय लाग्यो। तर जब उनी त्यो ठाउँमा पुगे उनलाई कुनै पैतृक शक्तिले आशीर्वाद दिए जस्तो महसुस भयो। उनले बा शीर्षकमा एउटा भावना लेखे। त्यो भावनाले दुनियाँको मन जित्न सफल भयो। पछिल्लो समय उनी बिल्कुलै नेपाली माटोमा उत्पादन भएको कमेडी च्याम्पियनको निर्णायक मण्डलका एक सदस्य पनि हुन्।
उनी नयाँ पुस्ताका हास्य कलाकारहरूमा आफ्नो विगत देख्छन् र त्यही अनुरूपको हौसला र प्रेरणा पनि दिन्छन्। यतिका सफल कलाकार मनोज गजुरेलले यो 3 दशक लामो हास्य कलाकारितामा 40 वटा भन्दा धेरै देशहरूको भ्रमण गरिसकेका छन्। उनको पहिलो विदेश यात्रा भने हङकङ रहेको थियो। उनी सिस्नुपानी नेपालका उपाध्यक्ष हुन्, गजुरियल गार्डन प्रालीका अध्यक्ष हुन्, गजुरियल.com का सम्पादक र माई डियर इभेन्ट एन्ड क्रिएसनका निर्देशक पनि हुन्। क्यारिकेचरका मास्टरपिस हास्य कलाकारिताको दुनियाँमा एक आइडल मनोज गजुरेलको वैवाहिक जीवन भने सुखद हुन सकेन। विक्रम सम्वत 2052 सालमा विराटनगरकी मीना ढकालसँग काठमाडौँमा प्रेम विवाह गरेका मनोज गजुरेलको वैवाहिक सम्बन्ध असफल साबित भएको छ। मनोज र मीनाका पहिलो सन्तानको रूपमा 2054 सालमा मिरोज जन्मिएका हुन् भने दोस्रो सन्तानको रूपमा 2062 सालमा छोरी मेमोरी जन्मिएकी हुन्। मनोज र मीनाले 22 वर्ष लामो वैवाहिक जीवनलाई टुङ्ग्याउँदै विक्रम सम्वत 2074 साल पुस 11 गते अदालती प्रक्रिया पूरा गरेर सम्बन्ध विच्छेद गरेका हुन्। औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेर स्वतन्त्र जीवन बाँच्न थालेका भए पनि मीना ढकाल भने सामाजिक सञ्जालमा मनोज गजुरेललाई मनलाग्दी गाली गरिरहेकी हुन्छन्। तर मनोज गजुरेल भने उक्त विषयमा र मीना ढकालको बारेमा केही पनि बोल्दैनन्। सुरुमा अदालती प्रक्रिया पूरा गरेर छोरा बाबुसँग र छोरी आमासँग बस्ने सहमति भएको भए पनि हाल भने छोरी पनि बाबुसँग नै फर्किएर आएकी छिन्। अब भने छोराछोरीका लागि उनी सिङ्गो अभिभावक बनेका छन्। बाबु नभए पनि आमाले कहिल्यै टुहुरो अनुभूति हुन दिइनन् मनोज गजुरेललाई। कोही दम्पतिहरू चाहेर पनि सँगै जीवन जिउन पाउँदैनन्, एउटा दुर्भाग्य। कोही दम्पतिहरू चाहेर पनि सँगै जिउन सक्दैनन्, अर्को दुर्भाग्य। संसार विचित्रको छ। हामी हरेक व्यक्ति यो विचित्र संसारमा फरक फरक भूमिकामा आफ्नो आफ्नो कलाकारिता निर्वाह गरिरहेका छौं। फरक यति हो, मनोज गजुरेलको दोकान अन्य कलाकारहरूको माझमा लोकप्रिय छ। यो लोकप्रियता झन झन बढेर जाओस्। क्यारिकेचरका मास्टरपिस मनोज गजुरेललाई शुभकामना। दर्शकवृन्द, हामीले मनोज गजुरेलको जीवनको साङ्गोपाङ्गो कथा आजको यस सामग्रीमा प्रस्तुत गर्यौं। मनोज गजुरेल कहाँ जन्मिए, मनोज गजुरेलको बाल्यकाल, उनी जन्मिएको 6 महिनामै उनको बुबाले संसार छोडेर गएको कथा, संघर्ष गरेर आमाले 7 जना सन्तानलाई हुर्काएको कथा आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौं। उनी कसरी कला क्षेत्रमा आए, उनले 11 वटा शैक्षिक संस्थाहरू परिवर्तन गरेको कथा आदि आदि कुरा समग्र रूपमा हामीले यस सामग्रीमा प्रस्तुत गर्यौं। हामीलाई हाम्रा नियमित दर्शकहरूले मनोज गजुरेलको बारेमा जीवन कथा प्रस्तुत गर्न आग्रह गर्नुभएको थियो। त्यसैले पनि हामीले यो सामग्री तयार पारेका छौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई मनोज गजुरेलको क्यारिकेचर, उनको अभिनय मनपर्छ भने यो भिडियोलाई अनिवार्य शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। मनोज गजुरेलले अभिनय गरेको सबैभन्दा मनपर्ने क्यारेक्टर कुन हो? तल कमेन्ट बक्समा लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।